फिलहाल दाजु यसो घुम्दै हिँडेको नि दाजु, अनि के छ हौ तपाईँको हाल खबर? हाना काजु यी बस्दा बस्दा नासाहरू पोका परेर ए तानक तुनु गरौँ भनेर म हिँडेको। हाना काजु तँसँग एउटा बात मार्नु छ हौ। ए लै लै हाना दाजु, के कुरा हो त्यस्तो? भन्नुहोस् न त, के चाहिँ रहेछ त? भन्दा हुन्छ नि दाजु। हाना काजु, प्रवेशै डाकाले त मेरो उठीबासै पो लगाउने भयो हाना। त्यसले मेरो छोरीको पछि पछि लागेर बिजोकै पो बनाइसक्यो हौ हाना। अब त्यसलाई पाता फर्काएर हुन्छ कि अब त्यसको ढाड भाँचेर हुन्छ कि त्यसलाई थाहा लाउनु पऱ्यो कि काजीलु। भन भन काजी, अब जुक्ति निकाल न त काजीलु, जुक्ति निकाल, अब उपाय लाउनु पऱ्यो कि काजी। ढुलु काजी, त्यति गर गर। ए लै लै बल्ल फेला पर्ने भयो प्रवेशी, मलाई लात्तले भ्वाक्क तेरो भङ्गा खाल्डोमा खसाउने तै होइनस्। पख अब तेरो कुन गति पार्छु त्यो त मलाई मात्रै थाहा छ। ए लैलै कान्छालाई चिनेकै रहेनछ। पख प्रवेशी ढाका तँलाई। अय्या ए लैलै दाजु, झन्डै थाहा नै उछिट्यो त हौ है। ए लैलै हन दाजु, फाबरको फुलै पो झालाक र झिलिक देखे त हौ। हाना काजी, तेरो आँखाबाट फापरको फुलै पो चम्किन्छ को कि? तेरो टाउकोमा टुटुल्का उड्दा त आइया नै पो हुन्छ को कि? मेरो कुरा ध्यानै नदिकन कतातिर सुन्छस् को हाँ? अनाथालाई त जुक्ति बोला भनेको त। ए लै लै दाजु, लै लै हना, यो प्रवेश डाकालाई त हलाउने मसँग एउटा जुक्ति छ के दाजु। तर दाजु, मैले भनेको जस्तै गर्नुपर्छ नि त फेरि। उपाय मात्रै निकाल्न काजु, म त 3 दिन भातै नखाए पनि सुत्न सक्छु क्या काजु। लु लु भन भन काजु, के उपाय रहेछ त्यस्तो? लै लै हाना दाजु, लु यता सुन्नुहोस्। ल दाजु, कुरा यति हो है। स्याबास, कुरा राम्रो छ तेरो, साह्रै गजबको आइडिया। भनौँ तेरो आइडिया त किने कटल किने खाना साह्रै राम्रो लाग्यो। ए लै लै होइन दाजु, लु अब कुरा यस्तै हो दाजु, लु अब त्यसो गर्नु है त। ल म लागे दाजु, ल लै लै। आइडिया चाहिँ गजबको दियो है कान्छाले। आहा गोचु, कहाँ पुगेर आयो हो मेरो गोचु? उकालै उकालै आएछौ त मेरै जिन्दगीमा। म है है म तल क्यात्तुके बजार गएर आएको नि।
अनि उकालोमा यो कट्टु खसेन त है है यस्तरी समाउँदै आएको नि म है गाठो छ नि हाम्रो गट्टु है मेरै जिन्दगीमा अनि लु माथि डाँडातिर घुम्नु जाउँ है हामी हाम्रै जिन्दगीमा ल है जाने र जाने क्या जाने ल प्रवेशको गति भन्न के भएछ यसलाई मेरै जिन्दगीमा ल यो है ल त्यो प्रवेश त रुँदै पो छ त के भयो त टुक्रे कट्टु फुकालेर है है एकपल्ट हाँस त कम्ता मजा हुन्छ है है यसरी रुनु हुँदैन क्या सबै है डाला चौरी पर्छ भनेको है यो त अति भनियो मेरो लागि त पत्नीमा जन्मेको होइन रहेछ के भन्छ यो के भयो अरे के भयो अरे मेरो जिन्दगीमा है है फेरि त्यो प्रतिमाले टिम्बुर खायो हो अति नै मलाई भन्नु पर्थ्यो नि त है साला मैले त्यसको लागि म यो ज्यानै दिन तयार थिएँ त्यसले मलाई यहाँ लात मारेर गयो यहाँ लात मारेर गयो यार यहाँ पनि म के गरौँ भन्न यार ल रुन्छ मात्र यार कुरा के हो प्रश्न भन्न पुरा भन्न डल्लै भन्न यार के भयो के भयो मेरै जिन्दगीमा झन् बिरह पोखाउँदै पो रुन्छ त यार मैले त्यसले कति धेरै माया गर्थेँ यार तँलाई पनि थाहा छ नि मैले जसले यति धेरै माया गर्थेँ आज ऊ मेरो नजरबाट मरिसकेको छ यार मरिसकेको छ ए त्यसो पो नजरबाट मात्रै कि जिरो पनि टोकिसक्यो त्यसले कट्टु फुकालेर यो त अति भनियो प्रतिमालाई एचआइभी एड्स लागेको रहेछ के त म प्रतिमा बिना अलपत्रै पर्छु यार उसले मलाई छोडेर जाँदैछ मलाई मात्रै होइन यो संसारलाई नै छाडेर जाँदैछ हरियो बासमा कुदाउने टिला मेरो प्रतिमा प्रतिमा भन्दै पछि पछि कुद्थेस् नि खाइस् यत्रो असारे आलु मेरै जिन्दगीमा थोत्रिका के सुन्नु परेको यो थोत्रे कानले पनि म त छक्कै पर्छु त कट्टु फुकालेर त्यसको बाउले भनेको प्रतिमा अब दुई महिना मात्रै बाँच्दैछ अरे यो त अति भन्यो ए है है दुई महिना त रहेछ नि है दुई महिना पछि त म छँदैछु नि किन रुएको है म त रुएको छैन जतिको रुन्छ ल ल तँलाई चाहिँ के भयो गएको थिएँ त फेरि के रोक तेरो त के बिग्रियो मेरै जिन्दगीमा हो त नि है मलाई त केही भएको छैन है ए साँच्चै हो त प्रतिमालाई त्यस्तै रोग लागेको रहेछ त कट्टु फुकालेर यो त अति भनियो म त्यसकै घरतिर जाँदै थिएँ त्यसकै बाउले भेटेर त्यसो भन्दै थियो
काका यो त नि अतिको कतै न घटेङ खल्टिङ पारामा के अनि हे भन परबेसे मेरो त भाग्य पनि खोपिल्टै परेको रहेछ नि त खोपिल्टा मात्रै हो र दुलै परेको रहेछ लो यो त अति भन्यो काका के हो कुरा त बाङ्गो बाङ्गो छ त तिमीले के भन्नु खोजेको आना काजी मेरो छोरी प्रतिमालाई त ठुलो रोग पो लागेको छ अरे त निकै नहुने काजी एचआइभी एड्स भन्ने खतरा रोग लागेको छ अरे अब म कसो गरौँ काजी साह्रै पिर चिन्तामा बस्छु त काका यो तिमी के भन्दैछौ तिमी झोट बोल्दैछौ प्रतिमाले कसरी एचआइभी हुनसक्छ हो काका तिमी झुट बोल्दैछौ म पत्ताउनु सक्दिनँ यो चाउरी परेको मुखले नाना भाति कुरा गर्छु त काजी अझै यो मुखले फाटा बोल्छु जस्तो लाग्छ तँलाई बढीमा मेरो छोरी प्रतिमा दुई महिना मात्रै बाँच्छ काजी म के गरौँ काजी आना काजी लै लै कान्छाको उपायले पनि साह्रै गजापै पो गर हौ तँलाई भनेको होइन परवेशे मेरो छोरीको पछि पछि नलाग भनेर होइन लु यस्तो पो हुन्छ त खाइ छैन तेरीमा डाका आना काजी लु यस्तो खुसियालीमा एउटा गीत त नागाई भएन त लु हे समेरा भए झुन्डी देऊ ब्यागुता भए अरे भाँच्यो ना आना कोदोको खोले दे उम्लिँदा त पुगिन्छ को कि ठट्टा नगर न क्या शिक्षा है यत्रो ठुलो जङ्गलमा है एक्लै बाघ भालुले खान्छ कि भनेर अनि है यति राम्रो जिउमा है त्यो झुसुलाई किरा पर्छ कि भनेर तिम्रो पछि पछि लागेको र मेरो प्यार गोथे बिचरा कति मेरो ख्याल राख्छस् है त हरामी तेरो राम्रोसँग जिब्रो लागेको छैन अहिले केटी पछि लाग्छस् शिक्षा तिमीलाई म बिहे गरौँ ल कट्टु फुकालेर के भात मार उता जा म छु यहाँ तिन दुईलाई त म उसको र मेरो बिहामा लोकन्त्यमा निम्तो गरिहाल्छु चिन्तै नगर न मेरै जिन्दगीमा नाइ म त गोथेसँगै बिहे गर्ने देखौ केटा है शिक्षाले मैसँग बिहे गर्ने रे शिक्षा स्वागत पनि तिमीसँगै मनाउँछु ल कस्तो घुमाएको के मलाई त रिङ्गटै चल्यो म छँदैछु नि शिक्षा म तिमीलाई यसले भन्दा रिङ्गटा नघुम्ने घरि घुमाउँछु नि त मेरै जिन्दगीमा पढाइसँगै तिमीले मलाई घुमाउनु सुमाउनु ल ल तिमीहरू बस्दै गर म बाहिर गएर आउँछु है त उता जा म सुसु गरेर आउँछु है है मलाई पनि पिसाबलाई कस्तो पोलिरहेको छ है म पनि
तिमीसँगै जान्छु नि, सयमा सय मैले ढाँटेकै छैन। हरामी यता मेरो दिमाग छैन, गट्टु फुटालेर अहिले सिरुपा चाहिँ झपडाम भेट्लास है गोथे मेरै जिन्दगीमा। म पनि एकछिन छेरेर आउँछु है, ल पर्दै होला है ल मेरै जिन्दगीमा। ए बाबा पनि फेरि उता मर्छ, यता मर्न ए कट्टु फुटालेर है है त्यसरी पछि पछि त जानु हुँदैन पो त है, गालामा दुख्ने गरी छाप बसै पो दिन्छन् त है, सयमा सय चुप्न दुखिरहेको जस्तो बनाएन हामीलाई। हक्दा पनि हुन्छ, पहिला यता जता यहाँ ज्यानको सवाल छ, कट्टु फुकालेर तरिका डाइरेक्ट पेट दुखेको बेला हक्नु पनि दिँदैन नि यार, त्यो टल्केर गोथे पनि किन डाइरेक्ट कराएन मेरै जिन्दगीमा। राम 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 राम, यो के गरेको यस्तो, के गर्नु लागेको, के देख्नु परेको मेरो आँखाले मेरै जिन्दगीमा। राम अहिले तेरो आँखा बुढाइदिन्छु, देखिनस् माथि मान्छे झुन्डेको, तेरो छाती रुखमा चढ्न सकेन, छिटो माथि गएर डोरी फुकाल। म गलिसके छोड्दिन। ओइ गोथी नछोडे नछोड, थाम्दै गर है, फेरि प्रतिमा मर्छ। राम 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 राम, यो के भयो, टल्के यता झर म चढ्नु सकिनँ, गोथे तौँ छिटो चढेर डोडी फुकाल, यहाँ प्रतिमाको सास तुटिनु अटिसक मेरै जिन्दगीमा। ए ल ल ल ल ल, छिटो गर न छिटो, मेरै जिन्दगीमा मर्यो कि जिउँदै छ, नारी छम छम थुक्कावासी ढुङ्गाले दिएर अहिले त्यहीँबाट झारिदिन्छु मेरै जिन्दगीमा। तल सर प्रतिमा, यो तैँले के गरेको? टुक्रे टल्के प्रतिमालाई छिटो घर लानुपर्छ। कसरी झर्ने, फुक्का चढेपछि झर्न आउँदैन, खुट्किलाई छोइन त, अब कसरी झर्ने होला। प्रतिमा है स्वर्गको छेउसम्म पुग्यो होला नि, कस्तो रहेछ स्वर्ग? छिटो बोक्को छे, बोक्न चाहिँ बोक्छु है, सकिनँ भने कान्लाबाटै लडाउँछु नि।
यस्तो गरौँ भाइ, फलामै खाएको थियो त्यो क्या हो यो त। टुक्रे, यो पर्तीमा किन यसरी मर्नु खोजेको, तैँले केही थाहा पाइस्? अनि अस्ति प्रवेशीले भनेको बिर्सिस? उसको बाउले भनेको अरे प्रतिमालाई चाहिँ एचआइभी एड्स भन्ने रोग लागेको छ अरे, त्यो भएर सहन नसकेर मर्नु खोजेको होला नि, बुझ्न कुरा होइन। ओइ टल्के टुक्रे, छिटा यहाँ गोथेले प्रतिमालाई घपलाकै पारिसक्यो। ए हो राख, कहाँ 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 मेरो जिन्दगीमा सासै बरक्यो, फोक्सै निस्किन लाग्यो कि क्या हो। आइज न, सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा उत्कृष्ट उत्कृष्ट भिडियोहरू तपाईँहरूमा अपडेट गर्ने कोसिस गर्नेछौँ। थ्याङ्क यू।